ल भयो त अब यहाँ चाहिँ सागलाई यसरी फिजारेर सुकाइरहेको छौँ। अब दिनमा चाहिँ रेडी हुन्छ त गुन्द्रुक फेरि? गुन्द्रुक त 15 दिन लाग्छ। आजै मिठो अमिलो गऱ्यो भने एक महिना। ल लडिक छ दामी है, त्यो चाहिँ चाख्छु म पनि। अमिलो है, ओह कति धेरै साग ल्याएको रहेछ नि त। यहाँ पनि छ क्या? यहाँ पनि पुरै साग। यो चाहिँ गुन्द्रुक हाल्नको लागि कुखुराहरूले खान्छ। यसलाई बोकेर लगेर पहिला सुकाउनु पर्छ। ल भयो त अब मेरो मोबाइल नै दिनु नि त। ल यहाँ खनाऊ नि, यहाँ खनाइसकेको छ। यसरी अब साग सुकाउने सबै। कति रहेछ साग पनि? आमामा ल सागै साग। कति धेरै रहेछ नि त है, फिजाइदिउँ। यो चाहिँ प्योर रायोको साग हो है। रायोको सागको चाहिँ गुन्द्रुक बनाउन सजिलो हुन्छ, मिठो पनि हुन्छ। भट्टा र गुन्द्रुक सही मिठो हुन्छ है। ल यो चाहिँ एकदम दोस्रो चरण। पहिला चाहिँ हामीले खेतबाट यसरी साग टिपेर ल्याउनु पर्छ, त्यसपछि घाममा। अहिले बल्ल घाम लाग्यो, यहाँ एकदमै ढिलो लाग्छ, घाम लागिरहेछ। यहाँ चाहिँ सागलाई यसरी फिजारेर सुकाइरहेछौँ। अब यो चाहिँ यो कति दिनमा, आमा कति दिनमा हुन्छ यो रेडी? तिन चार दिनमा हुन्छ। ल ठिक छ, तिन चार दिनमा चाहिँ यो अलि नरम भइसक्छ होइन। त्यसपछि भने यसको ढिकीमा कुट्ने हो फेरि। यसलाई ढिकीमा झ्याक झ्याक कुटेर यसलाई फेरि भाँडामा हाल्नुपर्छ मजाले खाँदेर। कति दिनमा चाहिँ रेडी हुन्छ त गुन्द्रुक फेरि? लाग्छ ए 15 दिनमा जियोस्, सुरु हुन थाल्छ, खान मिल्छ। अनि एक महिनासम्म गऱ्यो भने त मजाले अमिलो ए बिग्रिन्न है, त्यति जति धेरै राख्यो त्यति बिग्रिन्न है, राम्रो बन्छ। ल यो कोरियामा पनि हुन्छ नि यस्तो, भनौँ न यस्तो, हाम्रो नेपालमा चाहिँ यो गुन्द्रुक एकदम फेमस हो है। कोरियामा एउटा हुन्छ नि, के भन्छ त्यसलाई, खिम्ची, खिम्ची हो के भन्छ है, त्यो त त्यो चाहिँ बन्दाबाट बनाउनु रहेछ कि, बन्दाबाट तिनीहरूले चाहिँ वर्ल्ड वाइड रूपमा यस्तो फेमस गरिसक्यो होइन, यति आफ्नो उसलाई यति प्रमोट गरिसक्यो कि अहिले संसारैभरि किम्ची भन्छ, एकदम मन पराउँछ। हाम्रो देशको चाहिँ यो गुन्द्रुक पनि एकदमै मिठो हुन्छ कि होइन, यसलाई चाहिँ प्रमोट गर्न खै सरकारले भनौँ न एउटा यसलाई प्रायोरिटीमा नराखेको हो कि खै के हो होइन। जस यसलाई चाहिँ धेरै भनौँ न किसानहरूको लागि एकदमै राम्रो आर्जन गर्ने माध्यम चाहिँ बन्छ कि, पैसा आर्जन गर्ने होइन। गाउँमा गाउँघरतिर अब यो साग छरेर यस्तो अब टिपेर यसलाई अब 15 दिनसम्म
भनौँ न 3-4 दिन सुकाएर 15 दिनसम्म यसलाई गाडेर राखिन्छ के मजाले ढिकीमा कुटेर त्यसपछि भने खान मिल्छ यो एक महिनासम्म चाहिँ जेस एकदम राम्रो पूर्ण रूपमा तयार हुन्छ गुन्द्रुक अनि त्यसपछि भने यसलाई अब कति मजाले के हुन्छ नि तपाईँहरूले पनि खानुभएको छ होला गुन्द्रुक होइन यो चाहिँ सुकेको भयो भने जता पनि लान मिल्छ कि प्याकिङ गरेर होइन यसलाई प्याकिङ गरेर नै बेचिरहेको हुन्छ अचेल चाहिँ जे होस् अलिअलि भनी भइरहेको छ यो गुन्द्रुकलाई पनि अलिकति ब्रान्डेड गर्नु पऱ्यो अब नेपालको गुन्द्रुक भने चाहिँ संसारैभरि चिन्नुहोस् न जसरी किम्ची भनेर चिनिन्छ नि कोरियाको साउथ कोरियाले अहिले एकदमै वर्ल्ड वाइड रूपमा बेचिरहेको हुन्छ कि जतातै किम्ची भनेर पुर्याइरहेको छ त्यो पनि यस्तै तरिकाले गरिरहेको हुन्छ कि त्योभन्दा चाहिँ गुन्द्रुकै मिठो हुँदो रहेछ कि मैले खाएको छु किम्ची पाते भन्ने चाहिँ यो सिङ्गै सिङ्गै कति राम्रो हुन्छ नि त्यो मलाई झन् मिठो लाग्छ पाते बनाएको बेला पातेवाला कुट्नु परेन सर्लक्क सर्लक्क हुन्छ कि त्यो चाहिँ मलाई मिठो लाग्छ झन् हो यो गुन्द्रुक चाहिँ अलिक मजाले कुटेर अलि होइन त्यस्तो बनाएको हुन्छ लडिक छ हामीले एक महिना कति नै भएर एक महिना 1.5 महिना भयो है 1 महिना हुन लाग्यो अस्ति हामीले यो छरेको के उसमा जस 2 महिना हुन लाग्यो आलु पनि बबालाई भइसकेको छ र मुला पनि अब मुलाको नि अचार फेरि कस्तो दामी हुन्छ कि मुलालाई चाहिँ पुरै चाना बनाउनु नै मिल्छ काटेर मुलाको अचार झन् दामी हुन्छ मुला त्यत्तिकै थिचेर खान नि मिल्छ पकाएर खान नि मिल्छ यो रेडी भइसकेपछि म तपाईँलाई होइन गुन्द्रुक कसरी हाल्छ भन्ने कुरा नि देखाउँछु मजासँग 3 दिनको सुकाएपछि बल्ल आज रेडी भएर हामीले यो ढिकीमा कुट्न ल्याछौँ आमाले चाहिँ यहाँ ढिकीमा हाल्दै हुनुहुन्छ अब चाहिँ म कुट्छु मजाले है यो चाहिँ ढिकी हो एक्ज्याक्टली ढिकी भन्छ यसलाई है यहाँ चाहिँ हेल्प गर्दै हुनुहुन्छ हाम्रो कान्छी आमाले ल ल गुन्द्रुक बनाउने तरिका अस्ति हामीले सुकायौँ होइन 3 दिन भयो आज चाहिँ हामीले ल्याएर यहाँ ढिकीमा कुट्दैछौँ अरे मेरो हात झन्नै च्याप्दियो क्या यो कुटिसकेपछि होइन त्यसपछि बल्ल गुन्द्रुक हालिन्छ है म त्यो पनि देखाउँछु तपाईँहरूलाई यतिकै गर्दा हुन्छ लडेको छ ओहो अब यसलाई बिउ हाल्नु पऱ्यो है अस्ति यति धेरै साग थियो आज चाहिँ यति थोरै भयो यस्तो रसिलो भएपछि निकाल्नुपर्छ राग आउने रहेछ एकदम है एकदमै पावरफुल हुनुपर्छ होइन जस्तो पायो त्यस्तै मान्छेले कुट्न सक्दैन यस्तो पावर लाउनु चाहिँ खुट्टाको नत्र त गाह्रो छ गाह्रो छ ल यति पनि तयार भयो है यसलाई चाहिँ के भन्छ ओखल भन्छ यसलाई चाहिँ मुसल यसलाई चाहिँ एक्ज्याक्टली मुसल यो हो यो ओखल हो है यो पुरैलाई चाहिँ ढिकी जस ढिकी भन्छ होइन ल तपाईँ चाहिँ रेस्ट गर्नु अब म कुर्छु है ल मेरो पालो अब यहाँ दबाउनु पर्छ है यस्तो गऱ्यो भने उता यस्तो हुन्छ छोडिदियो भने ड्याङ ड्याङ दाहिने खुट्टा दुख्यो देउरी खुट्टाले ट्राई गर्छ पसिना पसिना भइसक्यो ल गाह्रो छ ढिकी कुट्न नि गाह्रै छ पहिलाको मान्छेहरूले यस्तैबाट होइन धान कुट्ने नि गर्थ्यो
20 दिन पछि हामीले गुन्द्रुक निकाल्यौं हैन त्यो गुन्द्रुक चाहिँ अब यहाँ घाममा सुकाउनु पर्छ टुम चाहिँ गर्दै ल्याए रहेछ नि त ल अस्तिको गुन्द्रुक है वाउ खतरा के हेर्दा नै है अब यसलाई हामीले सुकाउनु पर्छ घाममा हैन त्यसपछि दामी अलि थोरै छ त बिन्दिया हो र ल ल ल यहाँ सुकाउनु ओए आयुष आयुष त्यो यताले यहाँ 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 बिछा त दामी त्यहाँ बिछा होला है सर्लक त्यो दामी भएछ है 20 दिन भयो नि त यो हामीले अस्ति नै हालेको दामी देखेछ ल बिचरा यिनीहरूले समातिरहेछ है ल ठिक छ एकछिन समात है हामी यहाँ बिछाउँछ राख्छ ल ठिक छ दामी है ओ धुलो उड्यो नि त ल ल के अरे चाहने भने आयो नि त ल बिन्दियाले चाहन त कस्तो भयो होला बिन्दियालाई कतिको मनपर्छ अमिलो भयो कि भएन यति दुखरी हामीले बनायौँ नि त मिठो भएछ डेन्जर अमिलो भएछ क्या ल बिन्दु रिमिल चाहन चाहिन्छ क्या अमिलो रहेछ त्यही अमिलो भएर त दामी हुन्छ नि ल ठिक छ म पनि चाख्छु है यो चाहिँ चाख्छु म पनि अमिलो है अमिलो भएछ खतरा यो गुन्द्रुक यतिकै खाए पनि हुन्छ तर यो सुकायो भने झन् दामी हुन्छ यो सुकाएपछि चाहिँ फेरि जता पनि लानु मिल्छ क्या प्याकिङ गरेर ल ठिक छ ल देखिसक्नु भयो नि होइन गुन्द्रुक कसरी तयार हुने रहेछ भन्ने कुरा
यति धेरै समय लगाएर भिडियो बनाइयो जस यतिको लागि 20 दिन रोकियो हामी है ल ठिक छ थ्याङ्क यू अब जतिले हेरिदिनु भयो होइन त्यसको लागि धेरै धेरै धन्यवाद अब हामी अर्को भिडियोमा जोडिन्छौँ अहिले हेर्ने बाई बाई आइस बाई गर्दै आइस ल ठिक छ बाई बाई रुखसँगै बाई